परमेश्वरका दैनिक वचनहरू आखिरी दिनहरू भनेका ती दिनहरू हुन् जुन बेला सबै थोकलाई विजयद्वारा तिनका प्रकार अनुसार वर्गीकृत गरिनेछ। विजय हासिल गर्नु आखिरी दिनहरूको काम हो। अर्को शब्दमा प्रत्येक व्यक्तिको पापको न्याय गर्नु आखिरी दिनहरूको काम हो। अन्यथा कसरी मानिसहरूलाई वर्गीकृत गर्न सकिन्छ? तिमीहरू माझ गरिने वर्गीकरणको काम सम्पूर्ण ब्रह्माण्डमा गरिने यस्तो कामको सुरुवात हो। त्यसपछि सबै देश र सबै मानिसहरूलाई पनि विजयको कामको अधीनमा ल्याइनेछ। यसको अर्थ सृष्टिको प्रत्येक व्यक्तिलाई उसको प्रकार अनुसार वर्गीकृत गरी न्याय गरिनको लागि न्यायको आसन अगाडि समर्पित गराइनेछ। कुनै पनि व्यक्ति वा कुनै पनि कुरा यस सजाय र न्याय भोग्नबाट बच्न सक्दैन। न त कुनै व्यक्ति न त कुनै चिज नै आफ्नो प्रकार अनुसार वर्गीकृत नगरिएको हुनेछ। प्रत्येक व्यक्तिलाई वर्गीकृत गरिनेछ किनकि सबै थोकको अन्त्य नजिकै आउँदैछ र सारा आकाश र पृथ्वी आफ्नो निष्कर्षमा पुगिसकेको छ। मानिस कसरी मानव जातिको अस्तित्वको आखिरी दिनहरूबाट उम्कन सक्छ? यसरी तिमीहरूको अवज्ञाकारी कार्यहरू कहिलेसम्म लम्बी रहन्छ? के तिमीहरू आफ्ना आखिरी दिनहरू नजिकै छन् भनी बुझ्दैनौ? परमेश्वरलाई आदर गर्ने र उहाँको देखा पराईको तृष्णा गर्नेहरूले किन परमेश्वरको धार्मिकताको देखा पराईलाई देख्न सक्दैनन्? तिनीहरूले भलाइका लागि अन्तिम इनाम किन प्राप्त गर्न सक्दैनन्? के त असल काम गर्ने व्यक्ति होस् कि खराब काम गर्ने व्यक्ति होस्? के त धर्मी न्याय स्वीकार गर्ने र त्यसपछि आज्ञा पालन गर्ने व्यक्ति होस् कि धर्मी न्याय स्वीकार गरेर श्रापित हुने व्यक्ति होस्? के त ज्योतिमा न्याय आसनको अघि बस्छस् कि अन्धकार माझ पातालमा बस्छस्? के त त्यो व्यक्ति होइनस् जसलाई आफूले अन्त्यमा इनाम वा दण्ड के पाउनेछु भनी थाहा छ? के त त्यो व्यक्ति होइनस् जस्तै परमेश्वर धर्मी हुनुहुन्छ भनी एकदमै स्पष्ट रूपले जानेको र गहिरो रूपले बुझेको छ? यसैले तेरो आचरण र हृदय कस्तो छ? आज मैले तँलाई जित्दा के मैले तँलाई तेरो व्यवहार असल वा खराब छ भनी बताउनु आवश्यक छ? तैँले मेरो लागि कतिसम्म त्याग गरेको छस्? तैँले कतिसम्म गहिरो रूपमा आराधना गर्छस्? के तैँले मसित कस्तो व्यवहार गरेको छस् भन्ने कुरा आफै स्पष्ट जान्दैनस् र? तेरो अन्तिम अवस्था कस्तो हुनेछ भन्ने कुरा अरू कसैले भन्दा तैँले नै राम्ररी जान्नु पर्दछ। साँच्चै म तँलाई भन्छु, मैले केवल मानव जातिलाई बनाए र मैले तँलाई पनि सृष्टि गरे, तर मैले तिमीहरूलाई शैतानको हातमा सुम्पिन, न त मैले जाना जानी तिमीहरूलाई मेरो विरुद्ध विद्रोह गर्ने वा मेरो विरोध गर्ने बनाएर मद्वारा दण्ड पाउने बनाएको हुँ। के यी सबै विपत्ति र कष्टहरू तिमीहरूका हृदय धेरै कठोर र तिमीहरूको आचरण पनि घृणित भएकोले होइन र? यसैले के तिमीहरूले सामना गर्ने अन्त्य तिमीहरू आफैले निर्धारित गरेको होइन र? के तिमीहरू आफ्नो हृदयमा तिमीहरूको अन्त्य कस्तो हुनेछ भनी अरू कसैले भन्दा राम्ररी जान्दैनौ र? मैले मानिसहरूलाई जित्नुको कारण तिनीहरूलाई खुलासा गर्नु र राम्रोसँगले मुक्तिमा ल्याउनु हो। यो तँलाई दुष्ट कार्य गराउनको लागि होइन, न त यो जाना जानी विनाशको नरकमा जान लगाउनको लागि नै हो। जब समय आउँछ तेरा सबै ठूला दुःखहरू, तेरो रुवाई र दारा किटाई, के यी सबै तेरा पापहरूको कारणले होइन र? यसैले के यो तेरो आफ्नै असलपन वा तेरो आफ्नै खराबी नै तेरो सर्वोत्तम न्याय होइन र? के यही नै तेरो अन्त्य कस्तो हुनेछ भन्ने कुराको उत्तम प्रमाण होइन र?
विजयको अन्तिम चरण मानिसलाई मुक्ति दिनु तिनका अन्त्य प्रकट गर्नु न्यायद्वारा पतन खुलासा गर्नु हो यसरी तिनलाई पश्चाताप गर्न उठ्न मानव जीवनको सही मार्ग र जीवन पछ्याउन मदत गर्नु हो विजयको अन्तिम चरण चेतनाहीनका हृदय ब्युझाउनु न्यायद्वारा तिनको विद्रोहीपन देखाउनु हो विद्रोहीपन देखाउनु हो तिनीहरू अझै पछुताउन भ्रष्टता त्याग्न मानव जीवनको मार्ग पछ्याउन सक्दैनन् भने मुक्ति दिन नसकिने हुने छन् बरु शैतानद्वारा निलिने छन् विजयको महत्व मानिसलाई मुक्ति दिनु र तिनका अन्त्य देखाउनु हो राम्रो नराम्रो मुक्ति दिएको आशापित सबै विजयद्वारा प्रकट गरिन्छ आखिरी दिनहरूमा विजयद्वारा सब थोक प्रकार अनुसार वर्गीकरण गरिन्छ मानिसलाई विजय र तिनका पापलाई न्याय गर्नु आखिरी दिनहरूको काम हो यसले सारा ब्रह्माण्डका मानिसलाई वर्गीकरण गर्छ सबै देशका मानिस न्यायको आसन अघि आई विजयको कामको अधीनमा हुनेछन् विजयको महत्व मानिसलाई मुक्ति दिनु र तिनका अन्त्य देखाउनु हो राम्रो सबै विजयद्वारा प्रकट गरिन्छ सबै प्राणी प्रकार अनुसार वर्गीकृत हुनेछन् न्यायको आसन अघि न्याय गरिनेछ कुनै व्यक्ति वा वस्तु यो न्यायबाट बच्न सक्दैन कुनै व्यक्ति वा वस्तु यो प्रकार अनुसारको वर्गीकरण छल्न सक्दैन सबै वर्गीकृत हुनेछन् कारण सबको अन्त्य नजिक छ सारा स्वर्ग र पृथ्वी आफ्नो निष्कर्षमा पुग्नेछन् मानव आफ्नो अस्तित्वको अन्त्यबाट कसरी उम्कन सक्छ विजयको महत्व मानिसलाई मुक्ति दिनु र तिनका अन्त्य देखाउनु हो राम्रो सबै विजयद्वारा प्रकट गरिन्छ विजयको महत्व मानिसलाई मुक्ति दिनु र तिनका अन्त्य देखाउनु हो राम्रो नराम्रो मुक्ति दिएको आशापित सबै विजयद्वारा प्रकट गरिन्छ